सन् 1950 को शान्ति तथा मैत्री सन्धि सम्झौता भएदेखि नै विवादमा छ। विवादमा परेकै कारण नेपालका हरेक प्रधानमन्त्री भारत भ्रमणमा जाँदा सन्धि परिमार्जन र पुनरावलोकनको चर्चा हुने गरेको छ। तर प्रधानमन्त्री स्वदेश फर्केसँगै सन्धि परिमार्जनको विषय सेलाउने गरेको छ। खास गरी भारतीय पक्षको व्यवस्थाका कारण सन्धि परिमार्जन गर्नुपर्ने नेपालको माग सम्बोधन हुन नसकेको हो। नेपालले 20 वर्ष पहिले सन् 1998 सन्धि परिमार्जनका लागि मस्यौदा नै तयार पारेको थियो। त्यो मस्यौदा भारतीय प्रधानमन्त्री आइके गुजरालको टेबलमा थन्किएको थियो। तर त्यतिखेर भारत सन्धि परिमार्जनका लागि तयार देखिएको छ। भारत तयार भएकै कारण 20 वर्ष पहिले नेपालले तयार पारेको खाकामा टेकेर तयार पारिएको सन्धि परिमार्जनको मस्यौदामाथि नेपाल भारत प्रबुद्ध समूह ईपिजीको 7 बैठक केन्द्रित भएको छ। नयाँ दिल्लीमा भएको 6 बैठकमा भएको सहमति अनुसार सन्धिका दफा 2, 5, 6 र 7 परिमार्जनमा बैठक केन्द्रित भएको हो। भारत पछिल्लो समय नेपाललाई अझ खास गरी प्रधानमन्त्री केपी शर्मा ओलीलाई खुसी तुल्याउनतिर लागेको छ। ओली अघिल्लो पटक प्रधानमन्त्री हुँदा 6 महिनासम्म नाकाबन्दी लगाएर चिढ्याएको भारतले यसपटक ओलीलाई खुसी तुल्याउन न्वारनदेखिको बल प्रयोग गरिरहेको छ। गत मङ्सिरमा भएको निर्वाचनबाट एमाले सबैभन्दा ठूलो दल बनेपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले ओलीलाई 2 पटक टेलिफोन गरेर बधाई दिनुभयो भने ओलीसँगको सम्बन्ध सुधारका लागि विदेश मन्त्री सुषमा स्वराजलाई काठमाडौँ उतार्नुभयो। नाकाबन्दीका बेला उत्तरी छिमेकी चीनसँग यातायात तथा पारवाहन सन्धि गर्ने सम्झौता गरेका ओलीलाई चीनबाट टाढा राख्न पनि भारतले बढ्ता लचकता देखाएको हो। त्यो लचकताको रूप ओलीको 67 औं जन्मदिनमा पनि देखिएको छ। भारतीय राजदूत मन्जीव सिंह पुरीले ओलीलाई प्रधानमन्त्री निवास बालुवाटार पुगेर शुभकामना दिएको विषयलाई परराष्ट्र मामिलाका जानकारहरूले ओलीलाई फकाउने भारतीय अस्त्रका रूपमा लिएका छन्। भारतको लचकता र ओलीलाई फकाउने अस्त्र शान्ति तथा मैत्री सन्धिमा झल्कनुपर्ने परराष्ट्र मामिलाका जानकारहरूले बताएका छन्। नेपालले आफ्नो प्रतिकूल रहेका दफा परिमार्जनका लागि ईपिजीको 7 औं बैठकलाई भारतलाई मनाउने अवसरका रूपमा सदुपयोग गर्नुपर्ने उनीहरूको भनाइ छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा दिनेश रजकका साथ प्रतीक्षा शर्मा, काठमाडौँ।